ऐनामा हेर्दा अनायसै लजाउँछु। लाग्दछ ढोकाको कुनै कुनाबाट तिम्रा आँखा निकै छिपी मलाई एकटक भएर निहाल्दैछन्। देखियो देशको राजधानी परदेशको राजधानी, आऊ अब बसौँ हामी प्यारको राजधानी। बसौँ अब 2/3 त टिकेन हाम्रो। तिमीले छोडेको अन्तिम रात मलाई याद छ। तिमीले छोडेको अन्तिम रात मलाई याद छ। पुरानो कुरा हो। कति वर्ष अघि हाम्रो देशबाट कहाँ हो कहाँको रोम भन्ने देशमा क्लाउडियस नाम गरेका राजा रहेछन्। उनलाई धेरैभन्दा धेरै देशमाथि विजय हासिल गरेर ठुलो देश बनाउने र त्यो ठुलो देशमा शासन गर्ने महत्त्वाकांक्षा बढेछ। तर उनको मनमा एउटा विचार आएछ, यदि राज्यका युवकहरूले प्रेम वा विवाह गरे भने उनीहरू स्त्री मोहमा फस्छन्, घरबार गरेर बस्न खोज्छन् र युद्धमा जान चाहँदैनन्। अनि म कसरी ठुलो देशको राजा हुन पाउँछु? मेरो सपना त यसै खरानी भइहाल्छ नि। अनि उनले एउटा कठोर आदेश दिएछन्, 18 वर्ष पुरा भएका सबै युवकहरू सेनामा भर्ती हुनै पर्ने, सँगै उनीहरूलाई प्रेम र विवाह गर्न पनि बन्दिस लगाइएछ। यदि कसैले आदेश नमाने मृत्युदण्ड दिइने निर्णय सुनाइएको छ। यदि कसैले उल्लङ्घन गर्ने काम कसैले गरेनछन्, युवकहरू पनि बरु डरले घरभित्र लुकेरै बस्न थालेछन्। तर एकजना चर्च पास्टरले भने राजाको आदेश गलत भएकोले त्यसको विपक्षमा उभिने आँट गरेछन्। प्रेम र विवाह भनेको त पवित्र बन्धन हो, यसमाथि अङ्कुश लगाउनु हुँदैन भन्ने लागेछ उनलाई। र उनले गोप्य रूपमा राति चर्चमा प्रेम गर्ने जोडीहरूको विवाह गराइदिन थालेछन्। प्रेम गर्ने जोडीहरू उनी कहाँ आइरहे, उनले तिनीहरूको विवाह गराइरहे। बिस्तारै यो कुरा राजा क्लाउडियसलाई थाहा भएछ। त्यसपछि उनले त्यो पास्टरलाई पक्राउ गर्न सैनिक पठाएछन्। सैनिकहरूले उनलाई पक्राउ गएर लगेछन् र बन्दी बनाएछन्। राजाले उनलाई मृत्युदण्डको सजाय सुनाए। मृत्युदण्डको दिन आउनु केही दिन बाँकी थियो। मान्छेहरू ती पास्टरलाई भेट्न जेलमा आउँथे। यस्तैमा एक दिन जेलरकी छोरी पनि आइन्। उनले ती पास्टरको कुरा सुनिन्। उनी भन्थे, प्रेम जोडीहरूलाई कसैको बाधा हुनु हुँदैन, उनीहरूलाई स्वतन्त्र छोडिदिनुपर्छ। प्रेम गर्न खुल्ला आकाशमा चराहरू उडिरहे जस्तै जेलरकी छोरीलाई उनको कुरा मन पर्यो। अनि त उनी लगातार भेट्न आउन थालिन्। झन् उनलाई ती पास्टर मन पर्न थाले र उनीहरू बीच प्रेम सम्बन्ध स्थापित भयो। तर ती पास्टरले त मृत्युदण्डको सजाय पाइसकेका थिए, जुन कसैले फेर्नै सक्ने थिएन। नभन्दै एक दिन त्यो दिन पनि आयो र उनलाई मृत्युदण्ड दिइयो। त्यो फेब्रुअरी 14 को दिन थियो अनि ती पास्टरको नाम सेन्ट भ्यालेन्टाइन थियो। प्रेमको पक्षमा अँटिलो भएर उभिएका उनी भ्यालेन्टाइनको सम्झनामा हरेक वर्ष भ्यालेन्टाइन डे भनेर मनाउन थालियो। एउटा मान्छे सधैँ आउँछ मेरै आँगनबाट, हेर्छ अनि मुस्कुराउँछ मेरै आँगनबाट। एउटा मान्छे सधैँ आउँछ मेरै आँगनबाट, हेर्छ अनि मुस्कुराउँछ मेरै आँगनबाट। कुन्नी केपो गर्छ त्यस्तो लट्ठै पार्ने गरी, नजरबाटै तीर चलाउँछ मेरै आँगनबाट। सबैले नमस्कार। मेरो परिचय चाहिँ यमराज जोशी हो मेरो नाम। कैलाली गाउँ क्याम्पसमा अहिले बिएड 4th इयरको एक्जाम दिइरहेको छु। त्यसपछि यो जय आर्यमा एजुकेसन भन्ने ठाउँ यो संस्थालाई अहिले चलाइरहेको पनि छु। र यो आज यसरी जय आर्यमा एजुकेसनमा सानो एउटा कार्यक्रम गरौँ भनेर राखेँ। एकछिन नबोलाउँ त अनि अभि नबोलाउँ त बोले छैन नि त। ल यो हामी थोरै छौँ कडा छौँ भन्ने हो होइन। लेख्ने मान्छेहरू अलिक थोरै हुन्छन् सबै ठाउँमा, तर कडा हुन्छन्। अनि धेरै कुराहरू बुझेका, धेरै कुराहरू समेट्न सक्ने हुन्छ। र म धेरै बोल्दिनँ। सबैले यसो थोरै केही न केही सुनाउन पर्छ है, थोरै केही न केही सुनाउन पर्छ सबैले। र आफ्नो आज विशेष गरी प्रेम दिवसको अवसर पारेर हामीले यो कार्यक्रम यति बोलिसकेपछि प्रेम दिवस भनेपछि अब सबै प्रेम भनेपछि माया प्रेमका कुराहरू आइहाल्छन्। अनि आवाज कहाँ धेरै आइरहेको छ कि आवाज आइरहेको थियो अलि शान्त हुन्छ।
फेरि फिल्डमा डुबेर त पुरै आउँदैन फेरि म सुरुमा साहित्य कार्यक्रम गर्दाखेरि सुरुवात गर्दाखेरि आफै अलमल भइहाल्छ। फिल्डमा नडुब्दासम्म आवाज मिठो नआउने अनि अलिअलि फिल्डमा डुब्यो भने अलिक मजा आउँछ। त्यही भएर आज प्रणय दिवस नेपालीले भन्दाखेरि प्रणय दिवसको अवसरमा यो छोटो मिठो भेटघाट सँगै प्रणयका कुराहरू प्रणयका सिर्जनाहरू सुनौँ भनेर यो आयोजना हो खास। र अब तपाईँहरूले यसरी सधैँ यसो साहित्यप्रति रुचि देखाइराख्नुभयो भने कहिले काहीँ हप्तामा महिनामा यसो साहित्य कार्यक्रम पनि आयोजना गर्ने योजना पनि हो। र धेरै म बोल्दिनँ, छोटो छोटो रचनाहरू आफ्नो आफ्नो मिठो रचनाहरूको लागि म सबैलाई बोलाउँछु पालो पालो, सबैले सुनाउनुपर्छ है, छैन नभनिदिनु है। ल सबभन्दा पहिला म कताबाट सुरु गरौँ? जयजीसँग त्यसो भन्न मिल्दैन। मलाई एक गीत एउटा सिर्जना म गिरिजा प्रसाद पनेरुलाई आफ्नो सिर्जनाको लागि सम्पूर्णलाई नमस्ते है। मेरो नाम चाहिँ भनिहाल्नु होइन। मेरो नाम नमस्ते, मेरो नाम चाहिँ गिरिजा प्रसाद पनेरु है। म अहिले केएमसीमा +2मा पढिरहेको छु र साहित्य कार्यक्रमहरू चाहिँ मेरो एकदमै मनपर्ने कुराहरू हो। त्यसैले म कलेजबाट घर नगई सिधै त्यहीँ आएँ। तर खासै लेख्ने मान्छे चाहिँ होइन, तर लेख्ने मान्छेको फ्यान चाहिँ हो। अलिअलि फ्यान भइसकेपछि लेख्ने मान्छेहरूको अगाडि बढिसकेपछि आफूले पनि केही लेखौँ जस्तो लाग्छ र मनमा आएको लेख्छु। तर मेरो मनमा राम्रो चाहिँ आउँदैन, खै किन थाहा भएन। त्यसकारण शब्द चाहिँ कडा बन्दैन। तर कडा एक दिन बन्ला भन्ने आशामा म लेखिरहेको छु होइन। र लेखिरहेको पनि धेरै भएको छैन मेरो। लगभग लकडाउनमा चाहिँ मैले प्रयास सुरु गरेको, फेरि बिचमा अहिले अलि कलमको मै सक्यो भन्नुभन्दा नि अहिले कलम जमिहाल्यो उनमा होइन। अब मेरो लागि चाहिँ सुरु हुन्छ होला त्यस्तो छ। अब म चाहिँ गजलबाट सुरु गर्छु, बाटो भन्दा नि अन्य सुरुबाट गर्छु। एउटा गजल चाहिँ मैले यो लकडाउनको बेलामा लेखेको थिएँ, यो चाहिँ म भाषण गर्छु। किन हो कहिले यो मन बैमानी भइदिन्छ, किन हो कहिले यो मन बैमानी भइदिन्छ, जस्तो कि प्रेमिकाको छाती सिरानी भइदिन्छ। हेर्नुहोस् न कहिले त थोरै हाँस्दा बोल्दा पनि, हेर्नुहोस् न कहिले त थोरै हाँस्दा बोल्दा पनि कसरीको एक प्रेमको कहानी भइदिन्छ। प्रेममा मान्छेको मन पग्लेर होला, प्रेममा मान्छेको मन पग्लेर होला, कसैको त गल्ती पनि जानी जानी भइदिन्छ। साँचो मायामा धोका खाएर हेर्नुहोस् न, साँचो मायामा धोका खाएर हेर्नुहोस् न, यो त्यो मन नसाको राजधानी भइदिन्छ। यो मन केवल नसाको राजधानी। जतिसुकै जान्ने मान्छे ल्याउनुहोस् तपाईँ, जतिसुकै जान्ने मान्छे ल्याउनुहोस् तपाईँ, माया प्रेममा त्यो पनि अज्ञानी भइदिन्छ। जस्तो कि प्रेमिकाको छाती सिरानी भइदिन्छ, किन हो कहिले यो मन बैमानी भइदिन्छ। थ्याङ्क यू। उपहार धेरै धेरै धन्यवाद छ गिरिजा भाइलाई। र प्रेमिकासँग माया लाको सुरुमा हो, जिउने मर्ने कसम खाएको सुरुमा। प्रेमिकासँग माया लाको सुरुमा हो, जिउने मर्ने कसम खाएको सुरुमा हो। सबैलाई नमस्कार। मेरो नाम सत्य उपाध्याय, घरको गजल। त्यसो खासै राम्रो गजल त छैन, अलिअलि लेख्छु कहिले काहीँ। धेरै पुरानो गजल आज सुनाउँछु। भित्रै जलेको छ मन केही दिनदेखि, भित्रै जलेको छ मन केही दिनदेखि, कसैलाई देखेर परिवर्तन केही दिनदेखि, भित्रै जलेको छ मन केही दिनदेखि। वर्षौं पुरानो तस्बिर मुस्कान लिएर आयो, वर्षौं पुरानो तस्बिर मुस्कान लिएर आयो, वर्षौं पुरानो तस्बिर मुस्कान लिएर आयो। ज्यादै सम्झिरहेछु बचपन केही दिनदेखि, ज्यादै सम्झिरहेछु बचपन केही दिनदेखि, कसैलाई देखेर परिवर्तन केही दिनदेखि। बर्खाले एकछिन पनि बर्सिन नछोडेपछि, बर्खाले
बर्खाले एकछिन पनि बर्सिन नछोडेपछि, बर्खाले एकछिन पनि बर्सिन नछोडेपछि चुहिने छानोसँगै रुचे नयन केही दिनदेखि। कसैलाई देखेर परिवर्तन केही दिनदेखि आफ्ना बनेकाहरूले लडाउँदा सम्झिरहेछु, आफ्ना बनेकाहरूले लडाउँदा सम्झिरहेछु, आफ्ना बनेकाहरूले लडाउँदा सम्झिरहेछु। आमाको कोख बाको गर्दन केही दिनदेखि, आमाको कोख बाको गर्दन केही दिनदेखि। कसैलाई देखेर परिवर्तन केही दिनदेखि। अन्तिम शेर मनले मनलाई नै जिन्दगी बारे प्रश्न गरेपछि, मनले मनलाई नै जिन्दगी बारे प्रश्न गरेपछि, मनले मनलाई नै जिन्दगी बारे प्रश्न गरेपछि बसेका छन् जवाफ अनसन केही दिनदेखि, बसेका छन् जवाफ अनसन केही दिनदेखि। भित्री जलेको छ मन केही दिनदेखि। कसैलाई देखेर परिवर्तन केही दिनदेखि। धन्यवाद। एउटा अर्को गजल सुनाउँछु। यो पनि कुरा नै हो। कसरी पोल्छ अभाव र पीर बालाई सोध्नुस्, कसरी पोल्छ अभाव र पीर बालाई सोध्नुस्। कस्तो हुन्छ दुःखको तारे भिर बालाई सोध्नुस्। कसरी पोल्छ अभाव र पीर बालाई सोध्नुस्। सहरमा बसेर चिसोमा न्यानोपन खोज्नेहरू, सहरमा बसेर चिसोमा न्यानोपन खोज्नेहरू हो, सहरमा बसेर चिसोमा न्यानोपन खोज्नेहरू हो। गाउँमा काटिन्छ तुसारे शिशिर बालाई सोध्नुस्, गाउँमा काटिन्छ तुसारे शिशिर बालाई सोध्नुस्। कस्तो हुन्छ दुःखको तारे भिर बालाई सोध्नुस्। भान्सामा थाल बिछाउँदैमा खाना मिठो हुन्न, भान्सामा थाल बिछाउँदैमा खाना मिठो हुन्न, भान्सामा थाल बिछाउँदैमा खाना मिठो हुन्न। कसरी पाक्छ आँसुमा खीर बालाई सोध्नुस्, कसरी पाक्छ आँसुमा खीर बालाई सोध्नुस्। कस्तो हुन्छ दुःखको तारे भिर बालाई सोध्नुस्। यो उकालो चढ्दै गर्दा त्यो ओह्रालो झर्दै गर्दा, यो उकालो चढ्दै गर्दा त्यो ओह्रालो झर्दै गर्दा, यो उकालो चढ्दै गर्दा त्यो ओह्रालो झर्दै गर्दा के हुन्छ भारी के हुन्छ शरीर बालाई सोध्नुस्। के हुन्छ भारी के हुन्छ शरीर बालाई सोध्नुस्। कस्तो हुन्छ दुःखको तारे भिर बालाई सोध्नुस्। ईश्वर भेटिनन् मठ मन्दिर चैत्य र गुम्बामा कहिले, ईश्वर भेटिँदैनन् अन्तिम शेर। ईश्वर भेटिन्नन् मठ मन्दिर चैत्य गुम्बामा कहिले, ईश्वर भेटिन्नन् मठ मन्दिर चैत्य गुम्बामा कहिले। बाल्दैमा धुप चढाउँदैमा अबिर बालाई सोध्नुस्, बाल्दैमा धुप चढाउँदैमा अबिर बालाई सोध्नुस्। कसरी पोल्छ अभाव र पीर बालाई सोध्नुस्। कस्तो हुन्छ दुःखको तारे भिर बालाई सोध्नुस्। धन्यवाद। अझै सत्यको फेरि दाइनीले फेरि सुनाउनु, अलिकति माया प्रेमका कुराहरू सुनाउँ धेरै भन्ने हो होइन। भूमिका फेरि रुवाउने धेरै हुन्छ। नमस्ते, मेरो नाम चाहिँ कृष्ण जोशी। म चाहिँ कैलाली क्याम्पसमा पढ्छु, फर्स्ट इयरमा। ब्याचलर फर्स्ट इयर। हजुर फर्स्ट इयर। नजरै नजरले बात गर्यो यो मनले तिम्रो साथ गर्यो, अन्त्यमा उपहार रोदन हिँड्यो। नजरै नजरले बात गर्यो यो मनले तिम्रो साथ गर्यो, अन्त्यमा उपहार रोदन हिँड्यो। यो पापी नजरले आज घात गर्यो। यो कविता मिठो कविता लेख्ने मान्छे यसरी बोल्न चाहिँ बोल्न डराएर भन्न सकिन्छ। अनि एउटा मेरो कविता धेरै कविता लेख्ने मान्छे हो कृष्णले। एउटा मात्रै शेर है। ऊ कुनै राजनीतिक दलकी सदस्य रहेछ, मैले प्रेम प्रस्ताव राख्दा जिन्दाबाद भनेको हजुर नाम दिपक धानु होइन, रेडिसकेको होइन। बचेको 2 हात बाँकी छ, बचेको 2 हात बाँकी छ, हिँड्नु पर्ने अझै 7 बाँकी छ। बचेको 2 हात बाँकी छ, हिँड्नु पर्ने अझै 7 बाँकी छ। खै के खाएर बित्ने हो जीवन,
खै के खाएर बित्ने हो जीवन खानुपर्ने बाबुको लाट बाँकी छ। तर यो फेसमा पनि यो मैले हालिसकेको छु, तर अहिले यो काटेर हाल्नु है फेसमा। धेरै बोल्दैन त्यति आउँदैन, धेरै बोल्नु पनि हुन्छ। गोठा मुढा भैँसा पर्छ हाल्ल आउँछ कि नै, गोठा मुढो भैँसा पर्छ हाल्ल आउँछ कि नै, उसै चुला मुढो दौरोमा बाल्ल आउँछ कि नै। गोठा मुढा भैँसा पर्छ हाल्ल आउँछ कि नै, उसै चुला मुढो दौरोमा बाल्ल आउँछ कि नै। हुन्न त भुनुन्छे झिक्कै माया गर्दु कस्या हुने हो, हुन्न त भुनुन्छे झिक्कै माया गर्दु कस्या हुने हो, बिताएर बिस्या धुलो चाल्ल आउँछ। म त्यति कस्तो यो श्रृङ्गारी भन्छन् त्यसरी लेख्न आउँदैन त्यति होइन। पछि जित्दा एकाएक हार भइदिएपछि एउटै बोली नि मुटुमै प्रहार भइदिएपछि, जित्दा जित्दै एकाएक हार भइदिएपछि एउटै बोली नि मुटुमै प्रहार भइदिएपछि के गर्नु मित्र आजकल, के गर्नु मित्र अचम्म लाग्छ आजकल, के गर्नु मित्र अचम्म लाग्छ आजकल, दिन प्रतिदिन अत्याचार भइदिएपछि। अर्को पनि विश्वभरि कोरोनाको प्रभाव उस्तै छ, विश्वभरि कोरोनाको प्रभाव उस्तै छ, डाक्टर र औषधिको अभाव उस्तै छ। विश्वभरि कोरोनाको प्रभाव उस्तै छ, डाक्टर र औषधिको अभाव उस्तै छ, अब त होला परिवर्तन भन्ने सोचेको। विश्वभरि कोरोनाको प्रभाव उस्तै छ, डाक्टर र औषधिको अभाव उस्तै छ, अब त होला परिवर्तन भन्ने सोचेको, अझै पनि मानिसको स्वभाव उस्तै छ। अझ भन्नु सुनौ पनि 1 घन्टा दिने भए पनि तयार छ हामी। फेरि यसकै भने है, कोरोनाकै चौतर्फी एउटै समाचार आइरहेछ, चौतर्फी एउटै समाचार आइरहेछ, एक बार होइन बार बार आइरहेछ। चौतर्फी एउटै समाचार आइरहेछ, एक बार होइन बार बार आइरहेछ, डाक्टर र औषधि कम भयो। चौतर्फी एउटै समाचार आइरहेछ, एक बार होइन बार बार आइरहेछ, डाक्टर र औषधि कम भयो रे, अब डाक्टर बन्ने विचार आइरहेछ। फेरि सुनौ यार, यो फेरि सुनौ। चौतर्फी चौतर्फी एउटै समाचार आइरहेछ, चौतर्फी एउटै समाचार आइरहेछ, एक बार होइन बार बार आइरहेछ, डाक्टर र औषधि कम भयो रे। चौतर्फी एउटै समाचार आइरहेछ, एक बार होइन बार बार आइरहेछ, डाक्टर र औषधि कम भयो रे, अब डाक्टर बन्ने विचार आइरहेछ। जस्तो कि म इन्ट्रेस्ट चाहिँ राख्छु होइन, त्यति यो आउँदैन, तर निहालेर हेर्नु मेरो तस्बिर उस्तै छ, तस्बिर उस्तै छ, निहालेर हेर्नु मेरो तस्बिर उस्तै छ, छैन परिवर्तन भएको तकदीर उस्तै छ। निहालेर हेर्नु मेरो तस्बिर उस्तै छ, छैन परिवर्तन भएको तकदीर उस्तै छ, के हुन्छ अब थाहा छैन महासङ्कटपछि। निहालेर हेर्नु मेरो तस्बिर उस्तै छ, छैन परिवर्तन भएको तकदीर उस्तै छ, के हुन्छ अब थाहा छैन महासङ्कटपछि, हिजो जस्तो थियो आज पनि कश्मीर उस्तै छ। धन्यवाद। मेरै सुने होला मेरै इसाराले चल्ने बनाइदिन्छु, मेरै इसाराले चल्ने बनाइदिन्छु, एकै मुस्कानले ढल्ने बनाइदिन्छु, मेरै इसाराले चल्ने बनाइदिन्छु, एकै मुस्कानले ढल्ने बनाइदिन्छु, यस्तो जोडी खोज्छु कि अब दुनियाँ। अर्को वर्ष यस्तो जोडी खोज्छु कि अब दुनियाँ मेरै रिसले जल्ने बनाइदिन्छ। मेरो क्लास अन्त म निस्किन्छु। खतरा गजल छ
बीच स्क्रिनमा फोकस गर्नु बीच स्क्रिनमा फोकस गर्नु होला 3 सेकेन्ड जति वेट गर्नु होला अनि फोटो खिच्नु होला 5 सेकेन्ड हात हल्लाउनु होला त्यसको लागि सबैलाई नमस्ते। मेरो नाम प्रभा जोशी, अध्ययन चाहिँ त्यही केएमसीमा बिए फर्स्ट इयर। अनि सबैलाई आजको प्रणय दिवसको सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु र म आफ्नो एउटा सानो गजल वाचन गर्न चाहन्छु है। पत्थर पुज्नकै लागि फूलहरूको सजिलै व्यापार भयो, पत्थर पुज्नकै लागि फूलहरूको सजिलै व्यापार भयो, मूल्य फूलले पायो तर पत्थर अमूल्य हुँदा यो मन दोधार भयो। पत्थर पुज्नकै लागि फूलहरूको सजिलै व्यापार भयो, मूल्य फूलले पायो तर अमूल्य पत्थर हुँदा यो मन दोधार भयो। यहाँ टुट्नु चुडिनु पनि कसैका लागि अवसर रहेछ, यहाँ टुट्नु चुडिनु पनि कसैका लागि अवसर रहेछ। हेर्नुहोस् न भाँचेको रुखको लौरोले कसैको उद्धार भयो, पत्थर पुज्नकै लागि फूलहरूको सजिलै व्यापार भयो। केही गुनासो गर्नु र बदलिनै पर्छ समय आएपछि, केही गुनासो गर्नु र बदलिनै पर्छ समय आएपछि। आगो पर्दा वन सजिलै खरानी अनि अंगार भयो, आगो पर्दा वन सजिलै खरानी अनि अंगार भयो। पत्थर पुज्नकै लागि फूलहरूको सजिलै व्यापार भयो। उसले के पायो र वर्षौंदेखि जोड घटाउ सिकाउँदै गर्दा, उसले के पायो र वर्षौंदेखि जोड घटाउ सिकाउँदै गर्दा जिन्दगीको हिसाब नमिल्दा असफल अनि लाचार भयो। पत्थर बुझ्नकै लागि फूलहरूको सजिलै व्यापार भयो, मूल्य फूलले पायो तर पत्थर अमूल्य हुँदा यो मन दोधार भयो। त्यसपछि यता ल अब हाम्रो क्यामेराम्यान अभिसाधक प्यारीलाई आफ्नो विशेष सूचनाको लागि ताली सहितको ठिकै छ होला, होला मात्रै छ, ठिकै छ। ए गजब रहेछ। आफैलाई एकहोरो प्रेमी जानी जानी बनाएर, आफैलाई एकहोरो प्रेमी जानी जानी बनाएर राखियो कसैलाई यो मनसम्म जिन्दगानी बनाएर, आफैलाई एकहोरो प्रेमी जानी जानी बनाएर राखियो कसैलाई यो मनसम्म जिन्दगानी बनाएर। देखियो देशको राजधानी परदेशको राजधानी, एमजी देखियो देशको राजधानी परदेशको राजधानी। आऊ अब बसौँ हामी प्यारको राजधानी बनाएर, बसौँ अब हामी प्यारको राजधानी बनाएर। धन्यवाद, नमस्ते। म प्यारे सबैलाई एकमुष्टमा प्रेम दिवसको शुभकामना छ। म सिधै गजलतिर जान्छु। बाको काँधमा कहिले घर कहिले महल आयो, बाको काँधमा कहिले घर कहिले महल आयो, जिन्दगी बनाउने क्रममा पसिना खलखलायो। बाको काँधमा कहिले घर कहिले महल आयो, जिन्दगी बनाउने नाममा क्रममा पसिना खलखलायो। छतमा सम्म गमला राख्ने घरको छोरीलाई, छतमा सम्म गमला राख्ने घरको छोरीलाई, छतमा सम्म गमला राख्ने घरको छोरीलाई। प्रेम प्रस्तावमा हिलोमा फुलेको कमल आयो, प्रेम प्रस्तावमा हिलोमा फुलेको कमल आयो, जिन्दगी बनाउने नाममा पसिना खलखलायो। बाको काँधमा कहिले घर कहिले महल आयो, जिन्दगी बनाउने नाममा बनाउने क्रममा पसिना खलखलायो। छोरो मरुभूमिबाट फर्किएसँगै उमङ्ग थपियो वर्षौंपछि, आज पो बल्ल आमा बाको खुट्टामा जोडी चप्पल आयो। आज पो बा आमाको खुट्टामा बल्ल पो जोडी चप्पल आयो। जिन्दगी बनाउने क्रममा पसिना खलखलायो। न डायल न डिलिट गर्न सकिने नम्बरबाट, अन्तिम से न डायल न डिलिट गर्न सकिने नम्बरबाट। बाको काँधमा कहिले घर कहिले महल आयो, बाको काँधमा कहिले घर कहिले महल आयो। जिन्दगी बनाउने क्रममा पसिना खलखलायो। न डायल न डिलिट गर्न सकिने नम्बरबाट गहिरिएर सोचिरहेछु आज किन कल आयो, गहिरिएर सोचिरहेछु आज किन कल आयो। धन्यवाद। यसपछि अर्को
साँझ पख हल्का लगाउने स्वभाव भइदिन्छ। रमाइलो दिएको छ अलिकति। साँझ पख हल्का लगाउने स्वभाव भइदिन्छ गिर्जाजी। साँझ पख हल्का लगाउने स्वभाव भइदिन्छ। यसरी नै प्रत्येक दिन बानी खराब भइदिन्छ। साँझ पख हल्का लगाउने स्वभाव भइदिन्छ। यसरी नै प्रत्येक दिन बानी खराब भइदिन्छ। फुकाउँदा जस्तो स्वतन्त्र देखिँदैन रबर, फुकाउँदा जस्तो स्वतन्त्र देखिँदैन रबर, सानो भइदिन्छ मुठीमा कसैको दबाब भइदिन्छ। सानो भइदिन्छ मुठीमा राख्दा दबाब भइदिन्छ। यसरी नै प्रत्येक दिन बानी खराब भइदिन्छ। नदी झैं बग्न मन नभएको कहाँ हो र, नदी झैं बग्न मन नभएको कहाँ हो र, साँझ पख हल्का लगाउने स्वभाव भइदिन्छ। यसरी नै प्रत्येक दिन बानी खराब भइदिन्छ। नदी चाहिँ बग्न मन नभएको कहाँ हो र, नदी पनि त पहाडसँग टक्राव भइदिन्छ। नदी पनि त पहाडसँग टक्राव भइदिन्छ। साँझ पख हल्का लगाउने स्वभाव भइदिन्छ। यसरी नै प्रत्येक दिन बानी खराब भइदिन्छ। मुटु ढुकढुक हुन्छ, छटपटी हुन्छ बार बार। सत्यजी मुटु ढुकढुक हुन्छ, मुटु ढुकढुक हुन्छ, छटपटी हुन्छ बार बार। मुटु ढुकढुक हुन्छ, छटपटी हुन्छ बार बार। अन्तिम शेर साँझ पख हल्का लगाउने स्वभाव भइदिन्छ। यसरी नै प्रत्येक दिन बानी खराब भइदिन्छ। मुटु ढुकढुक हुन्छ, छटपटी हुन्छ बार बार। जब योजनलाई कसैको अभाव भइदिन्छ, जब योजनलाई कसैको अभाव भइदिन्छ। यसरी नै प्रत्येक दिन बानी खराब भइदिन्छ। साँझ पख हल्का लगाउने स्वभाव भइदिन्छ। धन्यवाद। धेरै धेरै धन्यवाद छ। ल एउटा दीक्षा केही छ अरू? सजिलो अप्ठ्यारो के कुरा भयो र, सजिलो अप्ठ्यारो के कुरा भयो र, अप्ठ्यारो के कुरा भयो र, उज्यालो अँधेरो के कुरा भयो र, सजिलो अप्ठ्यारो के कुरा भयो र, उज्यालो अँधेरो के कुरा भयो र, एक दिन मरेर जानुपर्छ साथी, एक दिन मरेर जानुपर्छ साथी, यो तेरो यो मेरो के कुरा भयो र, मर्जी होस् हजुरको संसारै घुमौला। यो अन्तिम शेर गर्छु, यसलाई 3 वटा मात्र गर्छु। मर्जी होस् हजुरको संसारै घुमौला। पहिला भन्थे म यसो। मान्छे घोषित भए सबै छुटेको मान्छे, बाँकी रहेनन् कोही छुटेको मान्छे, घोषित भए सबै छुटेको मान्छे। किन निकाल्यो दिलको सत्ताबाट, किन निकाल्यो दिलको सत्ताबाट, प्रिय होइन म विरोधी गुटको मान्छे, प्रिय होइन म विरोधी गुटको मान्छे। त्यसै गरेर भ्यालेन्टाइन डे टाइम डेको अवसर एउटा सानोदेखि मुक्त लेखिदिन्छु। कसैलाई माया दर्शाउन भ्यालेन्टाइन डे कुर्नुपर्ने, कसैलाई माया दर्शाउन भ्यालेन्टाइन डे कुर्नुपर्ने, आफ्नालाई माया बर्साउन भ्यालेन्टाइन डे कुर्नुपर्ने। 1 वर्षसम्म मनमा बह रोकिराखेर, 1 वर्षसम्म 1 वर्षसम्मका मनमा बह रोकिराख्ने। सरी सुरुवात हुन्छ है, सुरुवात सुरु गर्नु। 1 वर्ष यसो सुरुवात हुन्छ न। कसैलाई माया दर्शाउन भ्यालेन्टाइन डे कुर्नुपर्ने, आफ्नालाई माया बर्साउन भ्यालेन्टाइन डे कुर्नुपर्ने। कसैलाई माया दर्शाउन भ्यालेन्टाइन डे कुर्नुपर्ने, आफ्नालाई माया दर्शाउन भ्यालेन्टाइन डे कुर्नुपर्ने। 1 वर्षसम्मका मनका बह रोकिराखेर, 1 वर्षसम्मका मनका बह रोकिराखेर, यो दिलले त्यो दिललाई दर्शाउन भ्यालेन्टाइन डे कुर्नुपर्ने, यो दिलले त्यो दिललाई दर्शाउन भ्यालेन्टाइन डे कुर्नुपर्ने। पहिला म एकछिन न ल पहिला म मेरो नाम दलबहादुर सिंह, बीबीएम सेकेन्ड सेम केएमसी होइन। म पहिला एउटा सानो डोटेली शेरबाट सुरु गर्न चाहे होइन। पहिला हामी धेरै भन्ने गर्थ्यौँ कि किची छ आफूको गेरो, ड्याटी छ पाकेको, युवाहरूको लड्केको जुबम, आयामले साँचेको भनेर धेरै पुरानो हो यार, मैले पनि सुनेको थिएँ।
आफूको गेडो ड्याटिज पाकेको युवाको लड्केको जुवन आयामले साँचे। मैले छिटो कलेजबाट छिटो आउला र यतै लेख्ला भनेर सोचिरहेको थिएँ। ढिलो भयो, अब सबैलाई दमदार आउनु लाग्यो। अनि आफू त सोच्नै नसक्ने भयो क्या अहिले पछिल्लो हप्तामा। त्यही भएर एउटा सानो मुक्तक मात्र तयार पारेको छु। कसैले समयको व्यापार गर्दैछ, कसैले समयको व्यापार गर्दैछ, थाहा छ उसले आजकल प्यार गर्दैछ। कसैले समयको व्यापार गर्दैछ, थाहा छ उसले आजकल प्यार गर्दैछ। सोच्थे किन चटपट गर्छ यसले, सोच्थे किन चटपट गर्दैछ यसले, थाहा भयो आजकल छिमेकीको स्वीकार गर्दैछ। कसैले समयको व्यापार गर्दैछ, थाहा छ उसले आजकल प्यार गर्दैछ। सोच्दै किन चटपट गर्दैछ यसले, थाहा भयो आजकल छिमेकीको स्वीकार गर्दैछ। सस्पेन्स त लास्ट रहेछ नि त। त्यसो भएर म लास्ट गर्छु। धेरै बोर पनि हुन्छ धेरै गरी पनि साहित्यमा छोटो मिठो चटनी जस्तो हुनुहुन्छ। म फेरि आफ्नो त मलाई स्पोन्सर गर्नु भएको छ। विकास अनि समृद्धि खै कहाँ छ, सुशासन र शान्ति खै कहाँ छ, न्याय माग्न आमाले धर्म बस्छ। के भयो मन लगाएर पढ्नु न, आफ्नो मात्रै मन लगाएर अर्काको बुझिन नि त। विकास अनि बुझिरहेको छु नि। विकास र समृद्धि खै कहाँ छ। खासमा यो मलाई राजनीति मन नपर्ने हुनाले हो कि। गरम गरम। नमस्ते, मेरो नाम प्रतीक्षा भट्ट। म चाहिँ कैलाली मल्टिपल क्याम्पसमा बीबीएस फर्स्ट इयरमा अध्ययनरत विद्यार्थी र आज चाहिँ म एउटा कविता सुनाउन जाँदैछु। कविताको शीर्षक छ म विद्यार्थी। खासमा चाहिँ आज प्रेम सम्बन्धी कविता लेखौँला सोचेको थिएँ, प्रेमबारे केही मलाई आउँदै आएन। त्यसपछि चाहिँ मैले म विद्यार्थी भन्ने कविता चाहिँ म सुनाउन चाहन्छु। स्वतन्त्रताको झण्डा फरफराएर म न्याय दिलाउन सक्छु, स्वतन्त्रताको झण्डा फरफराएर म न्याय दिलाउन सक्छु। विद्यार्थी भएका कारण अन्धकारलाई हटाएर म उज्यालो छर्न सक्छु। पाइला साना हुन सक्छन् तर साना छैनन् मेरा सोचहरू, पाइला साना हुन सक्छन् तर साना छैनन् मेरा सोचहरू। काँधमा छ धेरै ठुलो जिम्मेवारी, आफ्नो वचनलाई खेर जान नदिने म नेपाली चेली छु आज्ञाकारी। कमजोर नठान मलाई र मेरा शब्दहरूलाई, कमजोर नठान मलाई र मेरा शब्दहरूलाई। सगरमाथा छोएर म विश्व हल्लाउन सक्छु। मेरो खुट्टा काट्ने काम नगर तिमी, तिम्रै पुतला जलाएर म नारा लगाउन सक्छु। नारी भएर धेरै गर्व छ मलाई, नारी भएर धेरै गर्व छ मलाई, किनभने नारी शक्तिको अभाव छैन मसँग। बरु गल्ती स्वीकार्दै अगाडि आऊ तिमी, टाउको लुकाएर बाँच्ने समय धेरै छैन तिमीसँग। भविष्यको कर्णधार भनिन्छ हामीलाई, गर्नु छ अझै धेरै प्रगति। भविष्यको कर्णधार भनिन्छ हामीलाई, गर्नु छ अझै धेरै प्रगति। आऊ बरु हातले मालो गर्दै अगाडि बढौं अब, अनि मात्र हुन्छ यस देशको उन्नति। थ्याङ्क यू सो मच प्रतीक्षालाई यो मिठो कविताको लागि। विशेष गरी आज प्रेम दिवस हो, प्रेम दिवसमा प्रेममय कुराहरू पनि हुन्छन् भन्ने आशा पनि हो। त्यसपछि मिठो सिर्जनाको लागि म सन्तोष उपाध्याय भाइले बोलाउँछु। नमस्कार, म सन्तोष उपाध्याय, स्थायी ठेगाना जनपा 5 बजार, हाल कैलाली मल्टिपल क्याम्पसमा बीएसटी फर्स्ट इयरमा अध्ययनरत। र म त्यही जान्न त जान्दैन होइन, त्यही पनि अलिअलि थोरै थोरै लेख्छु पनि, कहिलेकाहीँ इन्ट्रेस्ट चाहिँ धेरै छ होइन साहित्यतिर। त्यही भएर म थोरै एक दुईवटा पुस्तक सुनाउन गइरहेको छु। मेरो आफ्नै भाइ हो, अघि चिनिरहेको तिमी। चुडेर कोपिला उपहार नदिनु है मलाई, चुडेर कोपिला उपहार नदिनु है मलाई, चपक्क ढाकिने श्रृङ्गार नदिनु है मलाई। हजुरको चोखो प्रेम दिए मात्र पुग्छ, बिचमा छुट्टी जाने विचार नदिनु है मलाई।
प्यार गर्नलाई ठुलो विश्वास चाहिन्छ। प्यार गर्नलाई ठुलो विश्वास चाहिन्छ कि जालमा पार्न सक्ने साहस चाहिन्छ। प्यार गर्नलाई ठुलो विश्वास चाहिन्छ कि जालमा पार्न सक्ने साहस चाहिन्छ। मन थियो वचन थियो आफ्नो बनाउने, मन थियो वचन थियो आफ्नो बनाउने, र त प्यार जमाउन दिनमा आवाज चाहिन्छ, र त प्यार जमाउन दिनमा आवाज चाहिन्छ। के गर्छौ घमण्ड जवानीको मरेर जान्छ, के गर्छौ घमण्ड जवानीको मरेर जानु छ। ख्याल गर बरु पुरानीको मरेर जानु छ। सुनको पलङ चाँदीको महलले के नै गर्नु छ, सुनको पलङ चाँदीको महलले के नै गर्नु छ। बरु गरिदेऊ बिदाई राजधानीको मरेर जानु छ। लास्ट बेहुली बनेर बस म सिन्दुर लिएर आउँछु, बेहुली बनेर बस म सिन्दुर लिएर आउँछु। जन्ती सँगसँगै पञ्चबाजाको सुर लिएर आउँछु, जन्ती सँगसँगै पञ्चबाजाको सुर लिएर आउँछु। धुमधाम गरी रमाइलो गर्नुपर्छ हाम्रो बिहे, धुमधाम गरी रमाइलो गर्नुपर्छ हाम्रो बिहे। साडी पाउँछु अनि तिमीलाई कोहिनूर लिएर आउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद यो मिठो मुक्तकहरूको लागि भाइ सन्तोषलाई। मुक्तक लेख्न सजिलो लाग्छ तर मुक्तक यसो बुझ्दाखेरि त्यसको अध्ययन गर्दाखेरि गजलहरू भन्दा कविताहरू भन्दा अलिक गाह्रो हुँदो रहेछ। त्यसका नियमहरू धेरै हुँदो रहेछ। त्यो विषयमा अझै हामीले अध्ययन गरेर यसो क्लासहरू कहिले जानेका मान्छेहरूसँग क्लास पनि लिउँ कि भन्ने योजना भइरहेछ। गजल मुक्त सम्बन्धी केही कविताहरू एकदम हामी साहित्यकारै नभए पनि कहिले यसो नियमहरू जानिराखेर इन्ट्रेस्टेड भएपछि सजिलो हुन्छ भन्ने धेरै धेरै धन्यवाद छ। यसपछि मिठो सिर्जनाको लागि एउटा त्यसपछि मिठो सिर्जनाको लागि मेरो प्यारो बहिनी रमिता साईलाई एकछिन हेलो हजुर, एकछिन हजुर, हेलो हजुर, एकछिन हजुर। सबैलाई नमस्कार, मेरो नाम रमिता साई र आज यो प्रेम दिवसको अवसरमा सम्पूर्णलाई एकमुष्ट रूपले धेरै धेरै शुभकामना। र म चाहिँ मुक्तक भन्छु, खास आउँदैन तर पनि फुलको थियो या सुनको थियो तर हार थियो थाहै थिएन, थाहै भएन। फुलको थियो या सुनको थियो तर हार थियो थाहै भएन। सिर्फ आकर्षण थियो या थियो प्यार थियो थाहै भएन। फुलको थियो या सुनको थियो तर हार थियो थाहै भएन। सिर्फ आकर्षण थियो या प्यार थियो थाहै भएन। उसको मेरो प्रेममा विवाह चलिरहन्छ अक्सर किन अचेल, उसको मेरो प्रेममा विवाह चलिरहन्छ अक्सर किन अचेल। छन त थियो बरु पहिले केही न केही जो अपार थियो थाहै भएन। छन त थियो बरु पहिले केही न केही जो अपार थियो थाहै भएन। न फुल दिएर न कुनै महँगो उपहार दिएर, न फुल दिएर न कुनै महँगो उपहार दिएर शब्दहरूमा व्यतीत केवल उसलाई प्यारै प्यार दिएर। न फुल दिएर न कुनै महँगो उपहार दिएर शब्दहरूमा व्यतीत केवल उसलाई प्यारै प्यार दिएर। जब थाहा पाए म बिना होइन उनी बिना अधुरो छ उनको जीवन, जब थाहा पाए म बिना होइन उनी बिना अधुरो छ उनको जीवन। मनाइयो विशेष प्रेम दिवस बदलामा आफ्नै मुटुको यार दिएर, प्रेम दिवस बदलामा आफ्नै मुटुको यार दिएर। अन्त अझै यो बिछोडका गजल मुक्तकहरू सुनाउन खासै मन लाग्दैन तिमीले छोडेको अन्तिम रात मलाई याद छ, तिमीले छोडेको अन्तिम रात मलाई याद छ। पुरानो कुरा हो। तिमीले छोडेको अन्तिम रात मलाई याद छ, भेट कहिल्यै भएन त्यस पश्चात
मलाई याद छ। यति सुनाउँछु है। फुलको उपहार एकछिन स्टार्टबाट सुरु गर्नु। एक शेर पछि पहिला गएको छ होइन, मतलब गएको अगाडि मतलबबाट सुरु गरौँ। सुरुबाट तिमीले छोडेको अन्तिम रात मलाई याद छ, भेट कहिल्यै भएन त्यस पश्चात मलाई याद छ। मैले एक ढुङ्गा फुलको उपहार मागेको थिएँ, तिमीले पठाएथ्यौ फुलको बर्सात मलाई याद छ। सुन झुटा पनि कति बोल्छौ तिमीसँग भेटेदेखि, सुन झुटा पनि कति बोल्छौ तिमीसँग भेटेदेखि, परेको हो जिन्दगीमा वज्रपात मलाई याद छ। एक फुलको अस्मिता लुट्ने योजना बनाएर, एक फुलको अस्मिता लुट्ने योजना बनाएर आएको थियो भमराको जमात मलाई याद छ। मलाई थ्याङ्क यू है। त्यसपछि सन्तोष त्यसपछि आफ्नो मिठो सिर्जनाको लागि कसले आउँछ? रूपाले आउँछ। त्यसपछि रूपाल एक एक गरी बोलाउँदैछु म। लेडिज एउटा एक एक गरी को बोलाउँदै हुनुहुन्छ? अहिले मलाई वाचन गर्न चाहिँ आउँदैन है। बोल्न स्वर चाहिँ छ, मतलब स्वर त छ, हामीलाई थाहा छ। स्वर बस्या छैन। शब्द सुनाउने। पुज्दा पुज्दै पत्थर देउता भेटिए मलाई भन्नु, 32 गुणी कतै एउटा भेटिए मलाई भन्नु। पुज्दा पुज्दै पत्थर देउता भेटिए मलाई भन्नु, 32 गुणी कतै एउटा भेटिए मलाई भन्नु। निहालेर हेर तिमी आफ्नै मुटुभित्र, निहालेर हेर तिमी आफ्नै मुटुभित्र, मानवताको सिपको एउटा भेटिए मलाई भन्नु। स्वार्थी छैन दुनियाँ भन्छौ भने तिमी, स्वार्थी छैन दुनियाँ भन्छौ भने तिमी, निस्वार्थी त्यो प्रेमी एउटा भेटिए मलाई भन्नु, निस्वार्थी त्यो प्रेमी एउटा भेटिए मलाई भन्नु। अट्क्यो पर्खन एक घाम उज्यालोमै संसार हेर्नु छ, पर्खन एक घाम उज्यालोमै संसार हेर्नु छ, पर्खन ए जुन सपनामै उनलाई हेर्नु छ। उनले त उदाउँदो किरण क्षितिज पारी छोडी गए, मैले त किरण भेट्न गोधुली साँझसम्म कुर्नु छ। थ्याङ्क यू सो मच मिठो सिर्जनाको लागि। हामी कोही सिकिरहेछौँ, कोही सिक्ने क्रममा पनि छौँ होइन। वाचन गर्न पनि सिकिरहेछौँ केही साथीहरू। लेख्न राम्रो सक्ने तर वाचन कम गर्न सक्ने साथीहरू पनि छन्। मैले धेरै विचार गरेको छु। अब चाहिँ आफ्नो मिठो सिर्जनाको लागि भाइ गणेश बम निरुपमलाई सम्झाउँछु। एकचोटि रमाइलो पनि मिलाउनुको प्रयत्न सुरु गरौँ। नमस्ते, मेरो नाम गणेश बम। म चाहिँ अझै भइले अझै पछाडि गरौँ। सिधै सुरु गर्छु। न बदलिन्छ न टिक्छ हुँदै हुँदैन, बरु यस्तै ठिक छ हुँदै हुँदैन। न बदलिन्छ न टिक्छ हुँदै हुँदैन, बरु मलाई यस्तै ठिक छ हुँदै हुँदैन। तिमी गठबन्धन गर्ने कुरा गर्दै नगर क्रिया, तिमी गठबन्धन गर्दै नगर क्रिया, 2/3 त टिकेन हाम्रो। तिमी गठबन्धन भनिदिने हो। तिमी गठबन्धन गर्ने कुरा गर्दै नगर क्रिया, 2/3 त टिकेन हाम्रो के ठिक छ हुँदै हुँदैन। न हुन्छ है, यो चाहिँ हल्का पोलिटिकललाई छोटाएर हानेको छ। प्रतिगामी विचार हराउँछु अर्को बेलामा, प्रतिगामी विचार हराउँछु अर्को बेलामा, तिमी नसोच म डराउँछु अर्को बेलामा। प्रतिगामी विचार हराउँछु अर्को बेलामा, तिमी नसोच म डराउँछु अर्को बेलामा, दिलको सदन भाँडी तिमी विरोधी भयो। प्रतिगामी विचार हराउँछु अर्को बेलामा, तिमी नसोच म डराउँछु अर्को बेलामा, दिलको सदन भाँडी तिमी विरोधी भयो। पर्ख प्याजको चुनाव गराउँछु अर्को बेलामा।
अधिक चलिरहेछ, भुलेर संस्कार अधिक चलिरहेछ, नसोची ठिक बेठिक चलिरहेछ। भुली संस्कार अधिक चलिरहेछ, नसोची ठिक बेठिक चलिरहेछ। प्रेमको भिड देख्दा अचेल यस्तो लाग्छ, प्रेमीहरूको भिड देख्दा अचेल यस्तो लाग्छ, बेमौसमी कार्तिक चलिरहेछ। अब रेडियो नेपाल हो। कि त छाड्यो कि घर सोध्न बाँकी छ, कि त छाड्यो कि घर सोध्न बाँकी छ, उसलाई हाल खबर सोध्न बाँकी छ। कि त छाड्यो कि घर सोध्न बाँकी छ, उसलाई हाल खबर सोध्न बाँकी छ। मुटुमै छोरा यसरी रोपेको मान्छे, मुटुमै छोरा यसरी रोपेको मान्छे, किन जुदायो नजर सोध्न बाँकी छ। सदा जस्तै नटेरी मङ्सिर सकियो, यो साल पनि फेरि मङ्सिर सकियो। सदा जस्तै नटेरी मङ्सिर सकियो, यो साल पनि फेरि मङ्सिर सकियो। तिमीबाट सही जवाब नपाएपछि, सदा जस्तै नटेरी मङ्सिर सकियो, यो साल पनि फेरि मङ्सिर सकियो। तिमीबाट सही जवाब नपाएपछि अरूको मात्र बिहे हेरी मङ्सिर सकियो। मनमा छन् सवाल कति कति सोध्न बाँकी छ, मनमा छन् सवाल कति कति सोध्न बाँकी छ, जवाब आउने जति सोध्न बाँकी छ। मनमा छन् सवाल कति कति सोध्न बाँकी छ, जवाब आउने जति सोध्न बाँकी छ। यो दिललाई टुक्राएपछि हे निर्दय कति गर्दै गयो प्रगति सोध्न बाँकी छ। धन्यवाद। धन्यवाद छ। यो मिठो गजलका मुक्तक शेरहरूको लागि गणेश भाइसँग पनि गजल र मुक्तक पनि छुट्याउन छोड्यो। अब 2-3 वर्ष भइसक्यो, मिठा गजलहरू धेरै सुन्न पाइन्छ, सुनेर कहिले रमाइलो भइरहेछ। र यसपछि अब कसैको मिल्यो भने दोस्रो चोटि पनि सुन्ने अवसर सुनाउ लागिरहेको छ भने अगाडि कम सुनाएका त्यो हात रेज गर्ने हुन्छ है। कसैलाई भन्नु नमस्ते, मेरो नाम दीक्षा भट्ट, हाल केएमसीमा बीबी सेकेन्ड सेमेस्टरमा अध्ययनरत विद्यार्थी। मेरो विधा चाहिँ कति कविता हो, अनि मैले खासै आज प्रेम दिवसको अवसरमा प्रेमिक कविता भन्ने सुनिरहेको थिएँ, तर मैले प्रेमिक कविता लेखेको छैन, तर एउटा चाहिँ प्रयास चाहिँ गरेको छु। र यसरी सुरु हुन्छ। हावाको भेटले जब मेरा फेसलाई छुन्छ, लाग्दछ त्यो हावामा तिम्रो श्वास मिश्रित छ। र जब केही केस मेरा आँखाकै ओरसम्म पुग्छन्, म तिम्रो स्पर्श महसुस गर्न पुग्छु। बादलका टुक्रामा कहिले तिम्रो नामको पहिलो अक्षर देख्छु, त कहिले कुनै चित्रकारले लाखौं प्रयासपछि पनि ठ्याक्कै उस्तै बनाइन सकेको, अनि उस्तै अलि बेग्लै तिम्रो मधुर आकृति देख्छु। ऐनामा हेर्दा अनायसै लजाउँछु, लाग्दछ ढोकाको कुनै कुनाबाट तिम्रो आँखा छिपी मलाई एकटक भएर निहाल्दैछन्। सिरानीलाई पनि तिम्रो काँध सम्झिन पुग्छु, र आफ्ना सारा चिन्ताहरू भुलेर फेरि कल्पनाको संसारमा गृह प्रवेश गर्न पुग्छु। भर्खरै हिँड्न सुरु गरेको बालकका खुट्टा कसरी लडबडाउँछन्। तिमी अघि हुँदा बिल्कुलै त्यसै गरी मेरा पाउ डगमगाउँछन्। सँगै वरिपरिका सबैले सुन्ने गरी मुटुको धड्कन बडो रफ्तारमा दौडन्छ तिमीसँग पुग्न। यसलाई प्रेम भनौं वा संज्ञाहीन कुनै शक्ति भनौं, म बिना कारण चुम्बकतिर धातु आकर्षित भएझै तिमीतिर आकर्षित हुन्छु। अनगिन्ती ताराहरूले घेरिएको
जुन अनि ती ताराहरूले घेरिएको तिमी एक्लै जुन अनि म ती ताराहरू बीचको एक साधारण सितारा। तिम्रो नजरको क्षेत्रफलमा म कहिल्यै अटाउँला न। मलाई थाहा छैन यो कलीमा पनि कसरी शरीर जोडिनु अगावै जोडियो आत्मा। तर अफसोस तिमीलाई दिलमा कार्यतार बेरेर राख्नुपर्ने नाङ्गो कागजमा उतारिदिन्छु। धन्यवाद। फिल आएन तपाईँलाई? फिल आएन? साहित्यमा डुब्ने खालको यस्तोमा पनि फिल आएन भने त तपाईँले साहित्य कार्यक्रममा आएको त मजै आउँछ। र धेरै कुराहरू भन्नै परेन होइन। र उहाँको रचनाले र उहाँको वाचन शैली धेरै देखाइसक्यो। र हामीसँग राम्रो सिर्जना लेख्ने साथीहरू पनि हुनुहुन्छ। तिमीले छोडी गयौ भन्दैमा म रुने मान्छे होइन, झुटो गफले आकाशको जुन छुने मान्छे होइन, राम्री छु भनेर धेरै चुरीफुरी नगर तिमी पनि। तिमीले छोडी गयौ भन्दैमा म रुने मान्छे होइन, झुटो गफले आकाशको जुन छुने मान्छे होइन, राम्री छु भनेर धेरै चुरीफुरी नगरे पनि हुन्छ। दर्जनौं छोडेको छु तिमी जस्ता म चाहन्छु नि मान्छे। एउटा तपाईँले यो शेर सुन्नु भएको छ? गुलाबी हे मगर जाने कसको हो याद चाहिँ? इन्डियाको सबभन्दा खतरा मुसायरा भन्छ गजलकार। गुलाबी हे मगर जाने का नहीं, ये दुनिया है इधर जाने का नहीं। यो थोरै यो गजल छ, म थोरै सुनाइदिन्छु। मेरे बेटे इश्क कर लेकिन हाथ से गुजर जाने का नहीं। प्रतीक्षाले के अरे उसले दीक्षाले सुनाउने यो राहत दिनभरि डाक्टर राहत दिनभरि